एनसेलले किस्ताबन्दी सुविधा माग गर्दै 4 अर्ब 50 करोड रुपैयाँ पुँजीगत लाभ कर तिर्यो, बाँकी रकम यसै आर्थिक वर्षभित्र बुझाउने जवाब। कर्मचारीले विरोध गर्दैमा नागरिक उड्डयन सम्बन्धी विधेयक नरोकिने पर्यटन मन्त्री योगेश भट्टराईको स्पष्टोक्ति, आन्दोलन गरे कारवाही गर्ने चेतावनी। र काठ सामग्री निर्यात गर्दा क्वारेन्टाइनको व्यवस्था लागू गर्न नहुने विज्ञहरूको सुझाव, आयातित सामग्रीलाई भने अनिवार्य कडाई गर्नुपर्ने भनाई। बुबाले के भएको मामु, केही बोल्नुहोस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला। नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले किस्ताबन्दीको सुविधा माग गर्दै पुँजीगत लाभ कर तिरेको छ। एनसेलले ठुला करदाता कार्यालयसँग बाँकी रकम किस्ताबन्दीमा यसै आर्थिक वर्षभित्र बुझाउने सुविधा माग गर्दै 4 अर्ब 50 करोड रुपैयाँ पुँजीगत लाभ तिरेको हो। सर्वोच्च अदालतको आदेशअनुसार ठुला करदाता कार्यालयले गत मङ्सिर 22 गते 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ निर्धारण गरी 15 दिनभित्र कर बुझाउन पत्राचार गरेको थियो। तर एनसेलले आगामी 6 महिनाभित्र सबै कर तिर्ने गरी किस्ताबन्दी सुविधा माग गरेको छ र 4 अर्ब 50 करोड रुपैयाँ बुझाएको छ। किस्ताबन्दीमा कर तिर्ने एनसिएलको प्रस्तावबारे ठुला करदाताको कार्यालयले भने निर्णय गर्न बाँकी छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कर्मचारीले विरोध गर्दैमा नागरिक उड्डयन सम्बन्धी विधेयक नरोकिने स्पष्ट पार्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले उक्त विधेयक सरकारले ल्याए हवाई सेवा समेत बन्द गर्ने चेतावनी दिइरहेका बेला मन्त्री भट्टराईले विधेयक नरोकिने स्पष्ट पार्नुभएको हो। मङ्गलबार नागरिक उड्डयन प्राधिकरणको 21औँ वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले सङ्घीय संसद आकाशबाट आएको नभएर जनताको अभिमतले आएको भन्दै सरकारले संसदलाई विश्वस्त पार्न सके कुनै पनि हालतमा नरोकिने बताउनुभयो। उहाँले त्यसका लागि सबै कर्मचारीले सहयोग गर्नुपर्ने पनि बताउनुभयो। त्यो संसद जनताको अभिमतबाट स्थापित भएको, त्यसै उक्त आकाशबाट आएको संसद होइन, सङ्घीय संसदले बनाउँछ कानुन। यदि सङ्घीय संसदले यो कानुन बनाउन आवश्यक छैन भने आने भने बनाउँदैन, यदि आवश्यक छ भन्ने कुरा सरकारले कन्भिन्स गर्न सक्यो संसदलाई भने कानुन बन्छ। र यसको यो कानुन बनाउने प्रक्रियामा हामी अगाडि बढिसक्यौँ। यसमा कर्मचारी तर्फबाट पनि गत साउनमा मन्त्री परिषदले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन र नेपाल हवाई प्राधिकरण ऐन गरी दुई छुट्टा छुट्टै ऐन ल्याउन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। यसै अनुसार नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा छुट्याउने गरी ऐनको मस्यौदा मन्त्री परिषदमा पेश गरेको छ। तर कर्मचारीहरूले उक्त विधेयक छलफल नै नगरी ल्याएको भन्दै कालोपट्टी बाँध्ने, महानिर्देशकको कार्यकक्ष घेराउ गर्नेदेखि हवाई सेवा बन्द गर्ने समेतका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। मन्त्री भट्टराईले आन्दोलन, हडताल, मसाल, जुलुस जस्ता कार्यक्रमहरू इतिहास भएको भन्दै सार्वजनिक सम्पत्तिमा क्षति हुने गरी कुनै गतिविधि भए त्यसमा संलग्नताबाटै क्षतिपूर्ति गराइने चेतावनी दिनुभएको छ। मन्त्री भट्टराईले क्षतिपूर्ति भराउने नीति कार्यान्वयनमा आएको स्मरण गराउँदै विधेयक रोक्ने पक्षमा आफू कन्भिन्स हुन नसकेको जानकारी दिँदै आन्दोलन गरेर अवरोध गर्न खोज्नलाई कारवाही गर्ने चेतावनी दिनुभयो। अब नेपालमा तालाबन्दी गर्ने, हडताल गर्ने, मसाल जुलुस गर्ने, घेराबन्दी गर्ने, यो सबै नेपालमा अब इतिहासमा लेखिने कुरा हो। अब नेपालमा नयाँ वर्तमान हुन्छ नि त भविष्य, यो पहिलेको पुस्ताले हाम्रो पुस्ता सम्बन्धी गर्यो। अब हाम्रो पुस्ताले हडताल गर्ने, मसाल जुलुस गर्ने काम हो, त्यो काम हामीले गर्यो सक्नु भयो।
नयाँ पुस्तालाई त्यो सिकाउने पनि होइन, त्यो सिक्नु पनि आवश्यक छ। अब नयाँ पुस्ता, अब नयाँ पुस्ता सृजनात्मक हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ, त्यसले निर्माणको कुरा गर्छ, त्यसले रचनाको कुरा गर्छ। त्यसमा पनि म भन्दा धेरै पढेर आएका कर्मचारीहरूले घेराबन्दी गर्छु, हडताल गर्छु भनेर ताली पठाउनु त्यो कामको कारण त्यो हामीलाई आवश्यक छैन। म बडा प्रष्ट भनेर भन्न चाहन्छु, हामी त्यो कानुन पनि बनाउँदैछौँ। अहिले यो सार्वजनिक हडताल गरेर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदा त्यो हडताल गर्नेबाटै परिपूर्ति गरेको छ। यो दुई चार ठाउँ लाग्ने पनि भइसक्यो, बसमा ढुङ्गा हामीले बसमा ढुङ्गा हामीले नै क्षतिपूर्ति गरेको, दुई चारवटा संस्थाले क्षतिपूर्ति पनि दिएको छ। कार्यक्रममा आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष श्रवण कुमार यादवले प्राधिकरणलाई विभाजन गर्ने गरी विधेयक ल्याउन लागि आन्दोलन गर्ने चेतावनी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पर्यटकीय क्षेत्रलाई विस्तार गर्न 10 वर्षे अवधारणा ल्याउने तयारी गरेको बताउनु भएको छ। मङ्गलबार नेपाल पर्यटन बोर्डको 21 स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री भट्टराईले पर्यटन क्षेत्रलाई व्यापक बनाउन 2030 अवधारणा ल्याउन लागेको बताउनु भएको हो। मन्त्री भट्टराईले राजनीतिक सङ्घर्ष आन्दोलन र विभिन्न प्रकारको छलफलपछि देश स्थायित्वतिर गएको भन्दै 2030 अवधारणापछि पर्यटकीय क्षेत्रबाट रोजगारी सृजना हुने बताउनु भएको छ। मन्त्री भट्टराईले नयाँ पर्यटकीय नीति अनुसार अघि बढ्ने जानकारी दिँदै 2030 पर्यटकीय क्षेत्रको सम्पूर्ण पूर्वाधार बन्ने बताउनुभयो। भट्टराईले सङ्घीय संरचनापछि सबैभन्दा धेरै फाइदा पर्यटन क्षेत्रलाई भएको बताउँदै पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि सरकारले विभिन्न योजनाहरू बनाएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020 पर्यटन क्षेत्रको विकासको अभियानको रूपमा लिनुपर्ने भन्दै यो अभियान 10 वर्षसम्म चल्ने बताउनुभयो। नेपालको पर्यटन क्षेत्रमा विशेष योगदान दिनुपर्छ भन्ने उद्देश्यले मैले 2030 अवधारणा अगाडि ल्याउनुपर्ने सोचिरहेका छु। त्यसमा हामी यहाँहरूसँग पक्कै पनि छलफल गर्छौँ। 2030 जाँदा 30 पुग्दा हामी मूलत पर्यटन क्षेत्रका सम्पूर्ण पूर्वाधारहरू बनेको हुनेछन्। पर्यटन क्षेत्रको योगदान अझै धेरै माथि पुग्नेछ र अझै व्यापक पर्यटन क्षेत्रका साथीहरूको सहभागिता बढ्दै जानेछ र नेपालमा एउटा शैक्षिक जनशक्तिको रूपमा पनि पर्यटन क्षेत्रबाट आउनेछ भनेर हामीले पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठानको कन्सेप्टलाई अगाडि बढाएर त्यसको ऐन मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिएर अब हामी क्याबिनेटमा जाँदैछौँ। त्यो एउटा पर्यटन विश्वविद्यालय नै हो, पर्यटन विश्वविद्यालयको कन्सेप्टबाट हामी जाँदैछौँ। त्यसले शैक्षिक जनशक्तिलाई पनि निर्माण गर्नेछ। यस हिसाबले एउटा व्यापकताका साथ हामी पर्यटन क्षेत्रमा लाग्नुपर्नेछ। 21 वर्षका अनुभवलाई सँगाल्दै अझै सुदृढ र अझै परिपक्वताका साथ हामी अगाडि बढौँ। त्यसै गरी मन्त्री भट्टराईले पर्यटकीय क्षेत्रलाई विस्तार गर्न आफूहरू पर्यटन विश्वविद्यालयको कन्सेप्टबाट अघि बढ्न लागेको बताउनु भएको छ। मन्त्री भट्टराईले पर्यटन क्षेत्रलाई नेपालमा सबैभन्दा बढी रोजगारी दिने क्षेत्रको रूपमा विकास गर्न सकिने बताउनुभयो। विज्ञहरूले आयात गर्ने काठ सामग्रीमा मात्रै क्वारेन्टाइनको व्यवस्था लागू गर्न सुझाव दिएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बिरुवा संरक्षण ऐन 2064 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा विज्ञहरूले आयात गर्दा मात्रै लोगो लगेको र प्रमाणीकरण भएको हुनुपर्ने व्यवस्था गर्न सुझाव दिएका हुन्। उनीहरूले आयात गर्ने देशको माग भए मात्रै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने बताएका छन्। सरकारले राष्ट्रिय जैविक सुरक्षाका जोखिमहरू न्यूनीकरण गर्न भन्दै ल्याएको उक्त विधेयक हाल समितिमा दफावार छलफलको क्रममा रहेको छ। विज्ञहरूले हालकै व्यवस्था कायम भए काठ सामग्री निर्यात गर्दा समस्या आउने बताएका छन्। प्रस्तावित विधेयकमा निकासी वा पैठारी हुने काठ सामग्रीमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लोगो लागेको र प्रमाणीकरण भएको हुनुपर्ने व्यवस्था गरेको छ। छलफलको क्रममा विज्ञ राजन शर्माले कानुन लागू भएपछि निर्यातमा समस्या आउने भन्दै पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले कुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लोगो लगेको र प्रमाणीकरण भएको हुनुपर्ने हो त्यो पनि विधेयकमा प्रष्ट उल्लेख गर्नुपर्ने बताउनुभयो। अहिलेको जो नियम दफा यो 10 दफा 15 हामीले हेर्दाखेरि चाहिँ तत्कालीनै अब यो लागू भएर आइसकेपछि एक्सपोर्टको लागि ठुलो समस्या हुने देखिन्छ। सबभन्दा पहिला त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हुन्छ र इन्टरनेसनल नर्म्स अनुसार त्यसको साइनहरू लोगोहरू जुन युज गर्छ
त्यो लोगोको चाहिँ कुनै पिक्चर हुन्छ, त्यहाँदेखि त्यसको अल्फाबेट्स हुन्छ, त्यहाँदेखि त्यसका नम्बर्सहरू हुन्छ, त्यो के हो भन्ने कुराको निर्धारित पनि त्यसमा भइसकेको हुनुपर्छ। सो द्याट नेपालबाट गएको चिजलाई त्यसलाई ट्रेस ब्याक गर्नको निम्ति त्यो कहाँबाट गयो, त्यो कस्तो किसिमको डकुमेन्टेसन हो, किनभने अब त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ हामीले चाहिँ ह्याजर्ड फ्री बनाउने भन्ने यसको ध्यान अब ह्यासेप कम्प्लायन्स जस्तो खालको चिज हो। अब यसलाई ग्यास फ्युमिगेसनले पनि गरिन्छ, हिट फ्युमिगेसनले पनि गरिन्छ, सलिड फ्युमिगेसन पनि हुन्छ, विभिन्न किसिमका फ्युमिगेसन भएको हुनाले हामीले चाहिँ के सजेसन गराएको छौँ भने गभर्मेन्टलाई एउटा सिम्पल कन्टेनर फ्युमिगेसन सिस्टमलाई चाहिँ हामी लागू गरौँ, जहाँ ग्यासलाई हामीले बाहिरबाट चाहिँ गरेर फ्युमिगेट गर्ने र त्यो चाहिँ नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले इन्फ्रास्ट्रक्चर बनाइदिने र नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भनेको हाम्रो जो चाहिँ कृषिको सँग सम्बन्धित छ उहाँहरूले चाहिँ त्यसलाई मोनिटरिङ र म्यानेज गरेर त्यसलाई गर्नुपर्ने आवश्यक भएको हुनाले अब मेरो सजेसन चाहिँ के हो भने यो अहिले जस्ताको त्यस्तै राख्नुभन्दाखेरि पनि सबभन्दा मुख्य चाहिँ आयात गर्ने देशको माग अनुसार भन्ने एउटा शब्द राख्नु पर्यो। त्यसले गर्दा हामीलाई फ्लेक्सिबिलिटी यो इन्फ्रास्ट्रक्चर पनि बनाउनको लागि दिन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्न सक्छौँ र अहिले गइरहेको चिजलाई पनि त्यसले रोक गर्दैन। यस्तै अर्का विज्ञ गोविन्द घिमिरेले मुलुकको पूर्वाधार निकै कमजोर भएको अवस्थामा निकासी र पैठारीलाई एउटै मापदण्ड लगाउन नहुने बताउनुभयो। उहाँले निर्यात गर्दा भन्दा आयात गर्दा कडाई गर्नुपर्ने बताउनुभयो। आयाती देशको माग भएको खण्डमा मात्रै हाम्रो निकासी वस्तुमा लोगो लगाउने प्रोभिजन गरौँ, अहिले नै हामी यो कानुनमा गयौँ भने सुनिश्चित गर्ने भनेको बडा कडा शब्द छ। यहाँ सुनिश्चित गर्ने बित्तिकै भोलिका दिन क्वारेन्टाइनको इन्फ्रास्ट्रक्चर कमजोर छ, सरहरूलाई पनि थाहा छ, त्यो गर्ने पूर्वाधार अघि एक वर्ष भन्नुभयो, हेर्नुहोस् फ्युमिगेसन सेन्टर कृतिमा बनाउन कति वर्ष लाग्यो, सरहरूले नै त्यो फेस गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी अलिकति हाम्रो वस्तुलाई निकासी गर्न अलिक फ्लेक्सिबल भएको शब्दहरू फ्लेक्सिबल गर्ने आयाती वस्तुहरूमा चाहिँ हामीले अलिकति निगरानी लोगोसहित प्रमाणीकरण भएको मात्रै हामीले भित्र्याउने परिपाटी गऱ्यौँ भने हामी दुई साइड दुईवटा कुरामा एउटा रोग र किराबाट पनि हामी संरक्षित भयौँ र हाम्रो आयात प्रतिस्थापन गर्ने कुरामा पनि यसले जोड दिन्छ। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई क्लियरली मेन्सन गरौँ भन्छु म। उक्त विधेयक जस्ताको त्यस्तै पास भए संक्रमित काठ सामग्री निकासी तथा पैठारी गरे 50,000 रुपियाँदेखि 1,50,000 जरिवाना हुनेछ। यसअघि यस्ता वस्तु निकासी तथा पैठारी गरे 10,000 देखि 50,000 मात्रै जरिवाना तोकिएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य अङ्कले गिरावट आएको छ। मङ्गलबार परिसूचक 1.92 अङ्कले घटेर 1,166.03 अङ्कमा कायम भएको छ। आज 177 कम्पनीको 13,02,86 किता सेयर 6,532 पटक खरिद बिक्री हुँदा 44,22,56,156 रुपियाँ बराबरको कारोबार भएको छ। आज बैङ्किङ, व्यापार, होटल, विकास बैङ्क, जलविद्युत र लघुवित्त समूहको उपसूचक बढेको छ। कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 6,17,85,000 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार विशाल बजार कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। कम्पनीले प्रति किता 7.80% दरले कमाएका छन् भने नेपाल टेलिकमका लगानीकर्ताले प्रति किता 5.89% दरले गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलले किस्ताबन्दी सुविधा माग गर्दै 4,50,00,00,000 रुपियाँ पुँजीगत लाभ कर तिर्यो, बाँकी रकम यसै आर्थिक वर्षभित्र बुझाउने जवाब। कर्मचारीले विरोध गर्दैमा नागरिक उड्डयन सम्बन्धी विधेयक नरोकिने पर्यटन मन्त्री योगेश भट्टराईको स्पष्टोक्ति, आन्दोलन गरे कारवाही गर्ने चेतावनी। र काठ सामग्री निर्यात गर्दा क्वारेन्टाइनको व्यवस्था लागू गर्न नहुने विज्ञहरूको सुझाव, आयातित सामग्रीलाई भने अनिवार्य कडाई गर्नुपर्ने भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।